स्वागत छ यहाँलाई, म सुशान्त। आजको भिडियोमा हामी फोटोमा वाटरमार्क कसरी राख्ने भन्ने कुरा हेर्न जाँदैछौँ। अब बल्कमा वाटरमार्क कसरी राख्ने पछि हेर्छौँ। पहिला हामी सिंगल फोटोमा वाटरमार्क कसरी राख्ने हेर्छौँ। त्योभन्दा पनि अगाडि हामी के हेर्छौँ भन्दाखेरि क्रिएट कसरी गर्ने भन्ने कुरा हेर्छौँ हैन। अब वाटरमार्क राख्ने भिडियो मैले फोटोसपको जुन हाम्रो मास्टर क्लास भनेर एउटा प्लेलिस्ट बनाएको छु मैले, त्यसमा मैले कुरा गरिसकेको छु। त्यसमा एक्सपर्टको भिडियोमा हेर्नु पनि भेट्नुहुन्छ हैन। अब सुरुमा वाटरमार्क कसरी राख्ने भन्ने कुरा हेरौँ हैन। अब वाटरमार्क हामीले आफैले क्रिएट गर्न सकिन्छ। म देखाउँछु सिम्पली कसरी क्रिएट गर्ने भनेर। अनि त्यसपछि यहाँहरूले आफैले आफ्नो सिग्नेचर पनि युज गर्न सक्नुहुन्छ। सिग्नेचरलाई ब्रस डिफाइन गरेर पनि गर्न सक्नुहुन्छ। यहाँहरूले सिम्पली कपीमा आफ्नो सिग्नेचर गरेर अनि त्यसपछि फोटो खिचेर क्याप्चर गर्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ। अथवा यहाँहरूसँग ड्रइङ ट्याब्लेट छ भने यहाँ डाइरेक्ट डकुमेन्टमा यहाँहरूले साइन गर्न सक्नुहुन्छ है। सुरुमा यहाँहरूलाई म एउटा सानो टिप्स देखाइहाल्छु, जस्तो हामीले कसरी वाटरमार्क क्रिएट गर्न सक्छौँ भनेर हैन। ब्राउजरमा गएर अनलाइन लोगो मेकर भनेर फ्री अनलाइन लोगो मेकर भनेर हामीले यसरी हाल्यो भने सुरुमा एडोबको आएको छ। हामी एडोबकै गरौँ है। क्रिएट योर लोगो भनेर देखाइरहेको छ। अब हाम्रो माई के को बिजनेस हो त, जस्तो फोटोग्राफी भनेर लेखेँ, तल कल्ड SUSHANT भनेर हैन। अब स्लोगन के राख्ने, अब आफ्नो स्लोगन कुनै छ भने, जस्तो अब अहिलेको इक्जाम्पलमा के राखौँ, वी क्याप्चर मेमोरिज भनेर लेख्यो है। सो अब कस्तो खालको चाहियो, बोल्ड चाहियो अथवा चाहिँ एलिगेन्ट टाइपको चाहियो, मोडर्न टाइपको चाहियो, डेकोरेटिभ चाहियो, मैले एलिगेन्ट राखेँ हैन। नेक्स्ट अब त्यसपछि हाम्रो अब कस्तो खालको आइकन राख्ने भन्ने कुरा हामीले चुज गर्नु पऱ्यो है। अब के सर्च गऱ्यो भन्दाखेरि एपर्चर भनेर सर्च गरेँ हैन। अनि यहाँबाट मैले एउटा यसरी सेलेक्ट गरेँ है। नेक्स्ट त्यसपछि हाम्रो यहाँनिर हेर्नुभयो भने अब यसले आफै एउटा लोगोहरू क्रिएट गरिदिएको छ है। यसरी हामीले अब आफूलाई कुन मनपर्छ त्यसलाई हामीले डाउनलोड गर्न सक्छौँ होइन। जस्तो अब यो चाहिँ मलाई अलिकति राम्रो लाग्यो, मैले यसमा क्लिक गरेँ, त्यसपछि सिम्पली डाउनलोड। अब मैले यो फोल्डर ओपन गरेर यसलाई यहाँनिर एक्सट्र्याक्ट गरेँ भने अब हाम्रो यहाँ थुप्रै भर्जनमा डाउनलोड भएको छ है। 3टा 4वटा भर्जनमा छ। अब यसरी हामीले यसलाई डाइरेक्ट युज गर्न सक्छौँ। अब सुरुमा म यो फोटोसप ओपन गरेँ है। अब यहाँहरूले जस्तो मैले कन्ट्रोल एन गरेँ भने जस्तो 1080x1080 को एउटा डकुमेन्ट क्रिएट भइरहेको छ है। अब यहाँ हामीले जस्तो कुनै लोगोहरू क्रिएट गर्नु पऱ्यो अथवा कुनै मैले जस्तो सिग्नेचर क्रिएट गर्नु पऱ्यो, हामीले जेसुकै लोगोहरू क्रिएट गरिसकेपछि पनि सो म सिम्पली यहाँहरूलाई एउटा चाहिँ देखाउँछु। जस्तो मैले यहाँनिर सब मैले इक्जाम्पलको लागि एउटा साइन गरेँ है। अब यसलाई हामीले सेभ गर्दा कसरी गर्नु पऱ्यो भन्दा जेसुकै डिजाइन गर्दा नि यो पछाडिको ब्याकग्राउन्ड हटाउनु पऱ्यो। यसरी हाम्रो चेक टाइपको यस्तो खालको ब्याकग्राउन्डमा हामीले सेभ गर्नु पर्छ। हामी चाहिँ CTRL+S गऱ्यो भने सेभ एजको अप्सनमा जान्छ होइन। त्यसपछि हामीले भर्खरै क्रिएट गरेको हाम्रो वाटरमार्क भन्ने फोल्डरभित्र यस्तो मैले के गरेँ भन्दाखेरि सिग्नेचर, अनि त्यसपछि यहाँबाट गएर मेन हामीले के गर्नु पऱ्यो त, यहाँबाट हामीले PNG राख्नु पऱ्यो है त। ओके, अब मेरो आफ्नो फोटो ओपन गरेँ है, CTRL-O गरेर। सो अब मेरो यो फोटो छ भने अब मैले यसलाई के गर्न सकिनँ, CTRL-O अहिलेको फोटो मैले फेरि ओपन गर्नु पऱ्यो दोहोऱ्याएर, मुभ गर्न सक्छु है। क्लिक एन्ड ड्र्याग गरेर यसरी यहाँनिर राख्न सक्छु। अब मैले कहाँनिर राख्ने त भन्ने कुरा, अब लोगो यसो यो वाटरमार्कहरू राख्दा हामीले यसरी सेन्टरमा कहिले राख्नु हुँदैन है। किनभने हटाउनेले जसरी पनि हामीले जसरी राखे नि हटाइ नै हाल्छ है। अनि हाम्रो अलिकति डिस्टर्बिङ टाइपको देखिनु भयो भने क्या, फोटो क्लिन राम्रो चटक्क देखिनु पऱ्यो नि। अब यसरी हामीले चाहिँ साइडमा राख्न सक्छौँ है। मैले अलिकति फास्ट गर्दाखेरि लोगो अलिकति राम्रो भएको छैन है। अब यसलाई हामीले कलर चेन्ज गर्नु पऱ्यो नि, यो लेयरको राइट साइडमा डबल क्लिक गरेर अनि यहाँबाट चाहिँ हाम्रो कलर ओभरलेमा गयो भने हामीले यसलाई जुनसुकै कलरमा पनि हामीले यसरी सेलेक्ट गर्न सक्छौँ है त। अथवा यहाँहरूलाई म अर्को एउटा इक्जाम्पल देखाइदिन्छु। यसलाई हामीले ब्रस डिफाइन गर्न सकिन्छ। मैले एउटा भिडियो बनाइसकेको छु कसरी ब्रस डिफाइन गर्ने भनेर, त्यो हेर्नुहोस् होइन। अनि त्यसरी पनि हामीले ब्रस डिफाइन गर्न सकिन्छ। जस्तो मैले ब्रस टुल राखेँ, नयाँ लेयरमा गएँ होइन। सो म ब्रस टुलमा गएँ भने मेरो सबैभन्दा लास्टमा मैले पहिले डिफाइन गरेर राखिसकेको एउटा मेरो सिग्नेचर यहाँनिर छ। जस्तो यहाँनिर हेर्नुभयो भने यसरी आइरहेको छ। मैले यसलाई चाहिँ आफ्नो साइज मिलाउन सक्छु। यहाँबाट कलर कुन लिने मैले कलर लिन सक्छु। त्यसपछि कहाँ राख्ने मैले यसरी यहाँ यसरी क्लिक गर्न सक्छु। यसरी सिम्पली हामीले राख्न सक्छौँ। यो सिंगल फोटोमा राख्ने भयो। अनि हामीले राख्दाखेरि क्रप गर्न नमिल्ने हिसाबले राख्नु पऱ्यो। जस्तो मैले यहाँनिर राखेँ भने मान्छेले सिम्पली यताबाट क्रप गरिदिन सक्छ भने, सो मैले यहाँनिर राखेँ भने चाहिँ होइन अलिकति क्रप गर्दाखेरि अलिकति अब यसमा त त्यसो पनि हटाउन सकिने खालको छ होइन। त्यो भएर आफूले चाहिँ राख्नु पऱ्यो। अनि त्यो रङ्गी धेरै भयो भने चाहिँ अलिकति राम्रो मानिँदैन होइन। वाटरमार्क भनेको सिंगल एउटा कलरको राख्नुभयो भने सजिलो हुन्छ, यसरी राख्न सकिन्छ। अब वाटरमार्क राख्दा अर्को एउटा कुरा ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि, जस्तो अब हाम्रो अघि हामीले डाउनलोड गरेको फोटोहरू ओपन गरौँ है, इमेजेसहरू। जस्तो यहाँनिर हाम्रो 3टा 4वटा लोगो हामीलाई प्रोभाइड गरेको छ है। जस्तो यसरी हाम्रो राख्दाखेरि सो यो चाहिँ फोटोमा हेरौँ है, यो अथवा यो हेरौँ। यसरी मैले क्लिक एन्ड ड्र्याग गरिसकेपछि कतिपय ठाउँमा वाइट, प्रायः अलिकति वाइट खालकै छ भने चाहिँ त्यस्तोमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी ओपन गरिसकेपछि हाम्रो अलिकति वाइट एरियामै हामीलाई राख्नु छ भने चाहिँ जस्तो हाम्रो यस्तो एरियामा छ भने देखिँदैन। त्यस्तो हामीले CTRL-I गरेर यसलाई इन्भर्ट गर्न सक्छौँ होइन। यसबाट ब्ल्याक हुन्छ ठ्याक्कै। अथवा हाम्रो के गर्न सक्छौँ अर्को भन्दाखेरि हाम्रो वाइट नै छ भने पनि हामीले चाहिँ
यसरी व्हाइट नै राखिसकेपछि यो लेयरको राइट साइडमा डबल ट्याप गरेर हैन यहाँनिर ड्रप स्याडो भन्ने चाहिँ यसरी ड्रप स्याडो गरेर पनि अलिकति हामीले चाहिँ यसलाई पप गर्न सक्छौँ है। अब सिंगल फोटोमा राख्ने चाहिँ यही नै हो हैन। अब बल्कमा चाहिँ कसरी राख्ने भन्ने कुरा म त्यो पनि देखाउँछु। हाम्रो लोगो यही नै भइहाल्यो, हामीले जसरी सेभ गर्नु परिहाल्यो। फोटोसपमा हामीले ब्रस डिफाइन गर्न सकियो, ब्रसले ट्याप गर्न सकियो हैन। मैले अघि पनि भनिहालेँ लाइटरुमको फुल भिडियो छ, मास्टर क्लास हैन, एकदम एडभान्समा मैले त्यसमा कुरा गरेको छु। त्यसमा पनि मैले कुरा गरिसकेको छु कसरी राख्ने भनेर, मैले फेरि दोहोऱ्याएर देखाउँदैछु है यो भिडियोमा चाहिँ। म यहाँ लाइटरुम ओपन गरेको छु है। अब यसमा मैले चाहिँ आफ्नो वाटरमार्क राख्न पर्ने फोटोजहरूलाई यसरी मैले क्लिक एन्ड ड्र्याग गर्न सक्छु है। अब मलाई कति फोटोहरू चाहिन्छ त्यो अनुसार। अब हाम्रो एकचोटि हामीले फोटोहरू एडिट गरिसकेपछि सिंगल एडिट गरिरहेको छौँ भने हामीले जी थिचेपछि ग्रिड भ्यूमा जान्छौँ। त्यसपछि कन्ट्रोल ए गर्नु पर्यो सेलेक्ट अल गर्नुको लागि, फाइल एक्सपोर्टमा जानुपर्ने हुन्छ है। हाम्रो यस्तो एउटा पपअप खुल्छ हैन। अनि यसमा हामीले चाहिँ यहाँ वाटरमार्कमा क्लिक गऱ्यो भने चाहिँ त्यसपछि हामीले यहाँबाट वाटरमार्क सेलेक्ट गर्न सक्छौँ। यहाँ यसरी सिकाउँदाखेरि बनाएको भिडियो वाटरमार्कहरू हो। जस्तो मैले यहाँ एडिटमा गएँ है। अब एडिटमा गइसकेपछि अब हामीले के राख्ने त भन्ने कुरा हुन्छ। जस्तो यहाँ यो चाहिँ नाम हो हैन, यसमा हामीले डिफाइन गर्न सक्छौँ पछि फेरि राखेर। सो यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि डबल ट्याप गरेँ फुल स्क्रिन आउनुको लागि। त्यसपछि अब ग्राफिक्स यहाँ टप राइट कर्नरमा हेर्नु भने टेक्स्ट र ग्राफिक्स छ। टेक्स्ट राख्ने भने सिम्पली टेक्स्टमा क्लिक गऱ्यो भने हाम्रो यहाँनिर तल टेक्स्ट राख्ने आउँछ। जस्तो के राख्ने त हैन, यहाँ सुशान्त राखिराखेको छ यसरी हैन। हाम्रो चाहिँ अब के राख्नु छ, अथवा हामीले कपिराइटको साइन अगाडि राखेर हैन आफूलाई जे चाहिन्छ त्यो यसरी राख्न सक्छौँ। अब यसको साइजहरू एकदम सिम्पल वेमा यहाँनिर छ है। प्रायः हामीले भनेको फोटो राखिन्छ, त्यही भएर हामी ग्राफिक्सपट्टि जाउँ है। यतापट्टि राइट साइडमा ग्राफिक्समा क्लिक गर्नुभयो भने यहाँनिर चुज भन्ने अप्सन आउँछ। अघि हामीले अब जस्तो डाउनलोड गरेको फोटो छ हामीसँग हैन, पिएनजी फाइलहरू छ, पिएनजी हुनुपर्छ है। पिएनजी भएन भने हाम्रो ब्याकग्राउन्ड आउँछ, त्यसले डिस्टर्ब गर्छ। सो यसमा मैले अब यो चाहिँ सेलेक्ट गरेँ हैन। अब यो भइसकेपछि अब अगेन यही हो हाम्रो हरिजन्टल भर्टिकल हामीले यसबाट मुभ गर्न सक्छौँ कहाँनिर राख्ने भनेर हैन। यसरी हामीले चाहिँ अलिकति बाहिर नै मैले अघि पनि भनिहालेँ है यो धेरै। सो हामीले क्लाइन्टलाई फोटोहरू प्रोभाइड गर्दाखेरि जस्तो हामीले चाहिँ अब जस्तो एडिट गरेर 20वटा मात्रै, अब हाम्रो डिल अनुसार हाम्रो प्याकेज अनुसार हामीले 50वटा मात्रै प्रोभाइड गर्ने हो भने चाहिँ उनीहरूलाई छान्न दिनको लागि हामीले प्रोभाइड गर्दैछौँ भने ठुलो, ताकि उनीहरूले युज गर्न नसकोस्, हामीलाई पेमेन्ट नगरिकन भनेर हामीले ठुलो युज गर्ने हो हैन। यसको बारेमा मैले डिस्कस गरेको छु ठुलो भिडियोमा हैन। अनि यो फिलहरू हैन, फिलहरू यस्तो हामीले यो चलाउनु पऱ्यो भने हामीले आफैले हामीले पहिल्यै साइज मिलाइसकेका हुन्छौँ हैन, अथवा हामीले यहाँबाट साइज यहाँबाट हामीले मिलाउन सकिहाल्छौँ है। यहाँबाट प्रोफेसनल गर्नु पऱ्यो। अनि त्यसपछि अब कहाँनिर राख्ने भन्ने कुरा अघिकै सेम कुरा भइहाल्यो। यसरी गरिसकेपछि मैले सेभ गर्न सक्छु हैन। अब यहाँबाट मैले के गर्न सक्छु भन्दाखेरि जस्तो सेभ करेन्ट सेटिङ एज न्यू प्रिसेट भने है, न्यू प्रिसेट गरेँ मैले चाहिँ सुशान्त फोटोग्राफी गरेँ भने अब नेक्स्ट टाइमबाट मैले के पनि गराउनु पऱ्यो भने डाइरेक्ट प्रिसेट सेलेक्ट गर्न सकेँ है। स्पेलिङ रङ भएको छ सबै मैले छोडिदिएँ अहिलेलाई है। अब मैले यहाँबाट क्रिएट गरेर यसरी सेभ गरिदिएँ भने सब यहाँ सुशान्त फोटोग्राफी यसरी आएर बस्छ। यो क्लिक गरेर मैले एक्सपोर्ट गरिदिएँ है। यसरी वाटरमार्क राखेर सेभ गर्दाखेरि अब सेभ कहाँ हुन्छ भन्ने कुरा हाम्रो एक्सपोर्टकै सेटिङमा हुन्छ है। एक्सपोर्टमा हाम्रो फर्स्टमा हेर्नु भने एक्सपोर्ट लोकेसन भनेको छ है, सेम फोल्डर एज ओरिजिनल फोल्डरमै। अनि एउटा हाम्रो के गर्नु पऱ्यो त पुट इन सब फोल्डर, पहिलाको जुन फोटो थियो त्यो फोल्डरमा हैन। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ जस्तो के राख्ने त हैन, जस्तो मार्क भनेर राखेँ मैले हैन। यसरी हामीले गऱ्यो भने चाहिँ ठ्याक्कै त्यो फोल्डरमा गएर सेभ हुन्छ है त। यहाँले लाइटरुमको फुल भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा मैले डिटेलमा एक्सप्लेन गरेको छु है। यहाँ चाहिँ अब हाम्रो वाटरमार्ककै भिडियो भएर धेरै लामो भिडियो नबनाउँ भनेर मैले छिटो गरिराखेको छु है। सब यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ अब हाम्रो देख्न सक्नुहुन्छ सबै फोटोमा हाम्रो अटोमेटिक वाटरमार्क लोड भइसकेको छ है। यसै गरी हाम्रो व्हाइटमा व्हाइट देखिँदैन भनेर नै हामीले के गर्नु पऱ्यो त, लोगो बनिसकेपछि हामीले स्याडो राख्नु पऱ्यो है त। स्याडो अलिकति ड्रप स्याडो राख्यो भने चाहिँ यसरी क्लियर हुन्छ। आजको भिडियोमा यति नै थियो। यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले फुल भिडियो लाइटरुमको हेर्न सक्नुहुन्छ, अथवा यहाँहरूलाई अब के को चाहिँ कुनै कन्फ्युजन छ भने यहाँले कमेन्ट पनि गर्न सक्नुहुन्छ है। फोटोसपको र लाइटरुमको एकदम एडभान्स भिडियोजहरू पब्लिस भइसक्यो, यहाँले प्लेलिस्टमा गएर हेर्नु होला। यहाँहरूलाई मन पऱ्यो भने लाइक र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। स्टे कनेक्टेड।